Hello and Namaste. Welcome to my YouTube channel, Learning and Sharing with Suraj को अर्को नयाँ एपिसोडको साथमा उपस्थित भएको छु म सुरज विश्वकर्मा। हामीसँग भएको कुनै पनि पुरानो युजलेस मोबाइललाई कसरी एउटा वायरलेस माइकको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुराको जानकारी आजको यस भिडियोमा म हजुरहरूलाई दिनेछु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानल सब्स्क्राइब गर्नुहोला र यस्तै रोचक तथा नयाँ भिडियोहरू अपलोड भएको जानकारी पाउनको लागि नोटिफिकेसन बटनलाई अन गर्न नबिर्सिनुहोला र लागौ आजको टपिक्सतिर। हामीले भिडियो सुट गर्दाखेरि भिडियोको अडियो क्वालिटी राम्रो होस् भन्नको लागि वायरलेस माइकको प्रयोग गर्ने गर्दछौँ। तर हामीसँग वायरलेस माइक नभएको अवस्थामा हामीसँग भएको मोबाइललाई एउटा वायरलेस माइकको रूपमा प्रयोग गर्न सक्दछौँ। जस्तो कि अहिले यो भिडियो सुट गर्दाखेरि मैले मेरो एउटा पुरानो मोबाइललाई वायरलेस माइकको रूपमा प्रयोग गरिरहेको छु। देख्न सक्नुहुन्छ मसँग यो एउटा पुरानो स्यामसङको मोबाइल छ जसको स्क्रिन पुरै फुटिसकेको छ र एउटा युजलेस मोबाइल जस्तै हो। तर यसलाई मैले एउटा वायरलेस माइकको रूपमा प्रयोग गरिरहेको छु र हामीले आफ्नो मोबाइललाई वायरलेस माइकको रूपमा प्रयोग गर्नुभन्दा अगाडि केही कुराहरूमा ध्यान पुर्याउने हुन्छ। जस्तो कि यो मोबाइलमा ब्याट्रीलाई फुल चार्ज गर्नुपर्ने हुन्छ ताकि हामीले भोइस रेकर्ड गर्दा गर्दै बिचमै स्विच अफ नभइजाओस्। र नेक्स्ट स्टेप भनेको हामीले यसमा स्टोरेज मोबाइलको स्टोरेज चेक गर्नुपर्ने हुन्छ ताकि हामीले रेकर्ड गरेको अडियोलाई सेभ गर्न सकियोस्। र नेक्स्ट स्टेप भनेको यदि हामीले यो मोबाइलमा सिम कार्डको प्रयोग गरेको छौँ भने फ्लाइट मोडमा राखेर भिडियोलाई अडियो रेकर्ड गर्नुपर्ने हुन्छ। र यो सबै कुराको सेटिङ गरिसकेपछि हामीले यस मोबाइलमा एउटा एक्सटर्नल माइक कनेक्ट गरेर यस मोबाइलमै भएको भोइस रेकर्डिङबाट हाम्रो भोइस रेकर्ड गर्न सक्दछौँ। र भोइस रेकर्ड स्टार्ट गरिसकेपछि हामीले मोबाइललाई यसरी हाइड गर्न सक्छौँ ताकि हामीले भिडियोमा वायरलेस माइक प्रयोग गरेको जस्तो देखियोस्। र यसरी रेकर्डिङको काम कम्प्लिट भइसकेपछि हामीले यो अडियोलाई सेभ गर्नुपर्ने हुन्छ र सेभ गरिसकेपछि हाम्रो नेक्स्ट स्टेप भनेको यो अडियो र भिडियोलाई सिङ्क गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने हो म त्यसको लागि हजुरहरूलाई मेरो ल्यापटपको स्क्रिनतिर लिएर जान चाहन्छु है त। वेलकम ब्याक। फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो च्यानलमा। र यहाँ देख्न सक्नुहुन्छ मैले यो अडियो र भिडियो फाइल मेरो डेस्कटपमा कपी गरिसकेको छु। अबको केही बेरमा नै हामी यो अडियोलाई भिडियोमा कसरी सिङ्क गर्ने भन्ने कुरा सिक्दैछौँ। र यो अडियो र भिडियोलाई सिङ्क गर्नको लागि मैले VSDC फ्री भिडियो एडिटरको प्रयोग गर्दैछु। यदि हजुरहरू यो सफ्टवेयरसँग नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा यसको फुल ट्युटोरियल छ नेपालीमा। निकै नै सरल र सजिलो तरिकाले बनाएर राखेको छु मैले। यहाँ भिजिट गरेर हजुरहरूले यो VSDC फ्री भिडियो एडिटरको बारेमा सम्पूर्ण कुराहरू सिक्न सक्नुहुन्छ र यसको लिङ्क म तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु। र त्यसै गरी युट्युबमा काम लाग्ने अरू ट्युटोरियलहरू पनि यो च्यानलमा पाउन सक्नुहुन्छ। यहाँ भिजिट गरेर हजुरले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र अर्को सफ्टवेयर रहेको छ Audacity सफ्टवेयर रहेको छ। यसमा हामीले अडियो एडिटिङ गर्ने तथा अडियो सम्बन्धी सम्पूर्ण कामहरू गर्न सकिन्छ। यसको ट्युटोरियल पनि मेरो युट्युब च्यानलमा भेट्न सक्नुहुन्छ। र यहाँबाट पनि हजुरले यो ट्युटोरियलबाट यो Audacity सफ्टवेयरको बारेमा सबै कुराहरू सिक्न सक्नुहुन्छ। र अब हामी लागौँ यो अडियो र भिडियो सिङ्क गर्नतर्फ। त्योभन्दा पहिला हामीले यो जुन मोबाइलमा अडियो क्लिप राखेका थियौँ यसको फर्मेट यो अडियोको फर्मेट M4A फर्मेटमा रहेको छ। र हामीले यो M4A फर्मेटलाई कन्भर्ट गर्नुपर्ने हुन्छ यो Audacityमा यसलाई एडिट गर्नको लागि। जस्तो हाम्रो अडियो रेकर्ड गर्दाखेरि हाम्रो कुनै ब्याकग्राउन्ड नोइज आएको छ अथवा त्यसमा केही एडिटिङ गर्नुपर्ने छ भने हामीले यसलाई सबैभन्दा पहिला MP3 अथवा MP4 फर्मेटमा लैजानु पर्ने हुन्छ। र त्यसको लागि हामीसँग एउटा यो कन्भर्टियो
भन्ने एउटा वेबसाइट रहेको छ convertio.co भन्ने वेबसाइट रहेको छ त्यहाँ गएर हामीले यो M4A फर्मेटमा रहेको अडियो फाइललाई हामीले अरु यो M4A फर्मेटमा रहेको छ यसलाई हामीले यहाँ थुप्रै अप्सनहरु रहेको छ MP3 फर्मेट वेब फर्मेट यो फर्मेटहरुमा कन्भर्ट गर्न सक्दछौं यो एउटा अनलाइन अडियो कन्भर्टर सफ्टवेयर हो र अहिले हामी जाउँ वेब फर्मेटमा जाउँ र यसलाई जस्ट कन्भर्ट गरौँ यसमा निकै नै सजिलो तरिकाले यो कन्भर्ट हुन्छ र यो कन्भर्ट भइसकेपछि हामीले डाउनलोड गर्न सक्छौं यसलाई र डाउनलोड गरिसकेपछि हामीले यो Audacity सफ्टवेयरमा गएर हामीले अडियो एडिटिङ गर्न सक्दछौं र यो कन्भर्ट भइसकेको छ यसलाई हामीले डाउनलोड गरौँ र यो डाउनलोड हुँदैछ र यसमा हामीले यो Audacity सफ्टवेयर पनि ओपन गरौँ र यसमा हामीले यो इम्पोर्ट गरौँ अडियो जस्ट अहिले हामीले डाउनलोड गरेको यो अडियो क्लिपमा जाउँ ओपन गरौँ यसमा हामीले ब्याकग्राउन्ड नोइज हटाउन सक्छौं जस्तो यो सुनौ यो ब्याकग्राउन्ड नोइज आइरहेको छ यसलाई हामीले हटाउन सक्छौं त्यसको लागि यो हामीले हाइलाइट गर्यौं इफेक्टमा जाउँ र नोइज रिडक्सनमा जाउँ सुरुमा गेट नोइज प्रोफाइल गरौँ त्यसपछि अल सिलेक्ट गरेर हामीले नोइज रिडक्सन गरौँ ओके गरौँ र यसमा अहिले देख्न सक्नुहुन्छ यसको ब्याकग्राउन्ड नोइज हटिसकेको छ हेलो एन्ड नमस्ते वेलकम टु माय युट्युब च्यानल लर्निङ एन्ड यसरी हामीले ब्याकग्राउन्ड नोइज हटाइसकेपछि हामीले एक्सपोर्ट गरौँ वेब फर्मेटमा नै गरौँ र यसलाई डेस्कटपमा राखौँ सजिलोको लागि र एडिटेड भनेर एउटा नाम दिउँ सेभ गरौँ ओके यो Audacity सफ्टवेयरको बारेमा सम्पूर्ण ट्युटोरियलहरु मेरो युट्युब च्यानलमा रहेको छ त्यहाँ गएर हजुरले अझै डिटेल रूपमा यसको ट्युटोरियल हेर्न सक्नुहुन्छ अब हामी अर्को स्टेपमा लागौं यहाँ गएपछि हामीले हाम्रो भिडियो क्लिप यहाँ लिएर आउँ र हाम्रो भिडियो क्लिप रहेको छ डेस्कटपमा युज मोबाइल ओके यो हाम्रो भिडियो फाइल रहेको छ र यसको ओरिजिनल साउन्ड सुन्न सक्नुहुन्छ यो कति डिस्टर्बेन्स आइरहेको छ यो साउन्ड यो गोप्रोबाट खिचेको भिडियो हो र यसको गोप्रोको इन्टरनल माइकमा रहेको अडियो हो यो निकै नै डिस्टर्बेन्स आइरहेको छ यो साउन्डमा र अब हामीले मोबाइलमा रेकर्ड गरेको अडियो क्लिपलाई लिएर आउँ हामीले एडिट गरिसकेको छ यसलाई र हामी त्यो क्लिपलाई लिएर आउँ फाइनली यो एडिटेड क्लिप ओके र यसरी अडियोलाई र भिडियोलाई ल्याइसकेपछि हामीले नेक्स्ट स्टेप भनेको यसलाई कटिङ एन्ड स्प्लिटिङमा जाउँ हेलो एन्ड नमस्ते यसरी हामीले यो हेलो भन्ने जहाँबाट स्टार्ट भएको छ त्यहाँनिरबाट यो कट गरौँ हेलो एन्ड नमस्ते हेलो एन्ड नमस्ते हेलो एन्ड नमस्ते यसरी हेलो भन्ने पार्ट चाहिँ हामीले त्यहाँबाट स्टार्टिङ पोइन्ट राखौँ यसको र यो अडियोको स्टार्टिङ पोइन्ट त्यो भएको छ भने अब भिडियोको स्टार्टिङ पोइन्ट पनि त्यहीबाट गरौँ जसरी यो कटिङ एन्ड स्प्लिटिङमा जाउँ र हामीले
अब यसलाई हामीले अगाडि प्ले गरेर हेरौँ कस्तो आउँछ। Hello and Namaste. Welcome to my YouTube channel, Learning and Sharing. र यसरी देख्न Hello and सक्नुहुन्छ यो Namaste. Welcome to my YouTube channel, Audio Learning र and video. Sharing with Surajको अर्को नयाँ episode. यो अडियो क्लिपको साउन्ड र यो भिडियोमा रहेको साउन्ड एउटै स्केलमा यो प्ले भइरहेको Hello छ। and Namaste. Welcome to my YouTube channel, Learning. यसरी यो प्ले एउटै लेभलमा प्ले भइसकेपछि हामीले यो भिडियोमा रहेको अडियोलाई म्युट गर्न सक्छौँ। त्यसको लागि यो भिडियोलाई हाइलाइट गरौँ र यहाँ अडियो ट्र्याकमा गएर यसलाई डोन्ट युज द अडियो भन्ने अप्सन चुज गरौँ। त्यसपछि यो भिडियोमा रहेको ओरिजिनल अडियो यो टोटल्ली म्युट हुन्छ र हाम्रो यो मोबाइलमा रेकर्ड गरेको अडियो मात्रै प्ले हुन्छ। अब यसलाई सुनौँ है त। Hello and Namaste. Welcome to my YouTube channel, Learning and Sharing with Surajको अर्को नयाँ यसरी episode. हामीले यो भिडियोमा रहेको ओरिजिनल साउन्डलाई कम्प्लिटली डिलिट गरेर यो मोबाइलमा रेकर्ड गरिएको साउन्डलाई यसलाई ओभरल्याप गऱ्यौँ। यसरी यो सुन्न सक्नुहुन्छ। प्रयोग गर्ने गर्दछौँ। तर हामीसँग वायरलेस कति क्लियर साउन्ड आइरहेको छ अहिले। भएको मोबाइल यसरी हामीले यो अडियो र भिडियोलाई सिङ्क गर्न सक्छौँ। अलिकति टाइम त लाग्छ, तर अलिकति टाइम लागे पनि हामीसँग वायरलेस माइक नभएको अवस्थामा यसरी हामीले केही समय खर्चेर हामीले क्वालिटी अडियो आफ्नो भिडियोको लागि ल्याउन सक्छौँ। र आजको यो ट्युटोरियल हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र मन परेको खण्डमा लाइक पनि गर्नुहोला र धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। आगामी दिनहरूमा फेरि यस्तै नयाँ ट्युटोरियलहरू लिएर आउने बाचा गर्दै आजको यो भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। टिल देन टेक केयर, स्टे सेफ एन्ड बाई बाई।